भगवानले साथ दिन्छ, हामीले साथ दिनुपर्ने जरुरी छ। यसको चाहिँ आइजेल म भन्न चाहन्छु, बिकज अफ खेलाएर पनि हुन्छ गेम। तिमी मुझे आइडी बेच्ने मान्छेको दिमागको अनुमति छैन, कहाँ गेममा भ्याउँछौ? पानी बौलाहरू मात्र यहाँ आउँछ, पानी बौला छ नि, जो पानी बौला तर लिम्बे मुजी यो किङ दाइलाई मुजी गन बोकाएर कामै छैन, यो दाइलाई चाहिँ मुजी फसेट थमाउनु पर्छ साथी, त के भन्छस्? कसरी इग्नोर गर्नु यार यस्तोलाई चाहिँ? खेदाउँछ लास्ट गेम समय त कहाँ कुदेको त अनि भाइ, त्यही भन्दैछु। हामी सानसानो पछाडि पछाडि खोलाको बाटो लुट्दै जाउँ न, आइज न, फसेटहरू लुट्नु पर्यो नि त, त्यहाँ बसेर कामै छैन नि। ए भीम यार, दाई यार मैले भनेको सुन्नु न, ए दाई लास्ट जोनमा निक्लिने हो हामी, अहिले निक्लेर काम छैन, फाइट खेल्नै पर्छ, नत्र फेरि लास्ट सर्कलमा हामी निस्किने हो क्या। जोन टू जोन, जोन बिस्तारै जोन आग्रेसी जोनको सँगसँगै जाने, मलाई सोध्नु न कसरी खेल्ने भनेर। यस्तो मिसनहरू मैले धेरै खेलिसकेको छु, आऊ न यार दाई, आइडी बेचेको भन्दा धेरै गाह्रो छ यो मिसन खेल्न, तिमी चाहिँ यता आऊ। त्यो त्यो बटको टाउकोमा माटो, त्यो बज्जुर पर्छ नि आकाशबाट, बज्जुर रातो रातो मरेर आकाशबाट परेर मर्छ त्यो, त्यसलाई इग्नोर गर, तिमी आफू सेफ बस। त्यहीँ आयो होला नि मर्ने भाउ राजगिरी मुजी, भाग्दा नि भागेन होला। निन्द्रामा छ कि के हो राजगिरी जन्मदेखि छोरी यार? होइन म आइसकेँ भनेको, हेलो हेलो, मेरो आवाज आएन? हेलो, लामो आएन जन्मदेखि चाहिँ, तिमी नबोलेकै मिजी मिसन गर्थ्यो होला, मिजी बोलिहाल्यो यार। के खोलेँ मैले? मेरो गेडा कस्तो के खोले मैले कहाँ?
हामीलाई चाहिँ कसरी थाहा हुन्छ तिमी के खोल्यौ र अनुमतिको छोरी हामीलाई सोध्दैछ के खोल्यौ भनेर यार आउ आउ चुप लागेर यता आउन यो किन्दै जान कहाँ हो तपाई फसिडहरु कि भाइ फसिडहरु कि भाइ गर बरु मारोस मुझे इनिमीले मुझे थापेर मुझे हात जोडेर मुझे कभर अप गरेर मर हेन्ड अप गरेर नमार मिल्छ भने अलमा राखेर मुझे रुने पनि गर्दा हुन्छ छोडी भइहाल्छ कि कोटडा फसेट बत्तै म त हुनु दुईटा राजगिरी मसँग बेन्डेज 15 वटा भयो कोनि लुक कहाँ से आते ए बेन्डेज तर कसरी रगड्छौ हिल बटलमा यार जुटी तिमीले बेन्डेज रगड्दा त मुझे खलात खुलुत पार्छ त हो बिजले नराज चाहिँ म किन्छ टिकटक मा लाइभ आउँदै छ कि तिमी राजगिरी अनुमति छोरी पब्जी को स्क्रिन छ सेरो बनाउँदै छ नि उसको फोटो छ मुझे पुरै स्क्रिन ढाक्ने खालको राख्दो रहेछ यार उसको फोटोले पुरै मुझे स्क्रिन ढाकिराखे थियो पब्जी को लबी छ पब्जी को स्क्रिन छ सेरो बनाएर सब्सक्राइब गर्नु है भन्दै त तीन जना भयो छोरी कोलाई भनेको भन्नु चाहिँ खोइ एउटा त उले अर्को फोनबाट हेर्दै थियो होला अयो अनि आफ्नो फोटो त यत्रो राखेको अ आइडेन्टिटी कार्डको लागि खिचेको फोटो छ कि जमानामा मुझे प्लित्त कमर बनाएर तिमी चाहिँ डीबी भन्दै मेरो फोटो छ नि त्यस्तै खालको त्यो फोटो पनि फेरि प्लित्त परेको क्या सर्ट सर्ट लाग्यो पासपोर्ट साइजको फोटो क्या ए स्क्रिन भरिराखेको छ अयो अनि गेम खेल्दैन रहेछ मुझे लबीमा बसेर मुझे सब्सक्राइब गर्नु है युट्युबमा सब्सक्राइब गर्नु है भन्दै बस्दो रहेछ गेम नखेले किन गेम खेल्दैन रहेछ फेरि लबीमा मुझे एक्लै बस्दो रहेछ सब्सक्राइब गर्नु न सब्सक्राइब गर्नु नन स्टप मुझे हरेक सामान दस दसको भन्दै मुझे बज्दैन त्यस्तै मुझे त्यो रेकर्ड गरेर राख्दा हुन्छ त्यो मुझे ब्रो यहाँ बोट आउँदैछ ब्रो यहाँ बोट आउँदैछ हेर त केडाहरूले ओइ केडाहरूले सबलाई कोलाई भनेको कोलाई को ब्रो यार जाइत साइको रे जयो जाइत साइको रे यार साथी इमी जाउँ यो बोट आयो मुझे को साइको बताउने यार एक्चुअली म यो बग्गीमा बस्छु न बग्गीमा बस्छु फसेडहरु खाएन मैले त भेटेको भए पो त नि अरे कुदिरा त मान्छेहरू यार मगर मार छकि मलाई रमतीको छोरो यार मारे मादर छे ओए उठाएर मुझे पटको गाड लगेर राख्दैन मुझे हात पटले मारोस अबे साले बड्दै हान्दै छौ के रमतीको छोरो बड्छ नै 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 किन साले दाइ टक्सिक न हुने न बटलाई त म किन गाली गरेको ओए साथी हेर्न कस्तो रिस उठेको होला एकचोटि गर्दामा पछि राति राति खेल्दा हेर्न रन्डीको छोरो ओए दाइ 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 न बोल्नु न फ्यामिली फ्रेन्डली हो ओए राजगिरी तिमी ओर्न त दाइलाई म पकड्छु ओर्न त मलाई हान्नु तर त म तिमी त म जिउँदै छौ त लामा मरे मादर छोते साइ कलोडे चार दिने बोतले फेरि आयो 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 मार्क द लोकेशन अरे मार तिनीहरूले मारे दन्द मार या दाइ इले दाइ फसिटहरु छ टिप नै नि नि माको सँग सँग छैन यस्तो त बोले बोट हम गरे प्राणी के दाइ भयो दाइ मान्छे के साह्रो मार्ने उपदेशमै आए जस्तो छ काम हो राज छैन
कुदिरा छ नि रमेरीको साइकल अलि स्पिड कसरी कुदाउँछ दाइ ओइ त्यो राजगिरीको सुनिस भइस पर्ने बेलामा हेलो हेलो यो मुसीको नाम नचिनेर हानेको होला यसलाई बुझिनुहोस् हामी अघि यत्रो कता खेल्दाखेरि चाहिँ चुप्प लागेर बस्यो अहिले चाहिँ मायो मलाई दिव्यसले सडगनले नकिनी जानु गयो फिनिस हाने यार मिजीले बिचार नकुने बित्तिकै ए हौ ए हौ गर्त गरेको थिएँ नि को मुजी देव भनेर मुजी सेको यार अनि नाम त मुजी A1 छ नि त अगाडि हैन A1 अनि मुजी थ्याङ थ्याङ छुम अनि राजगिरी हेरे नि धेरै किन्न मिल्दैन रे सर फर्स्ट जोन भनेको लिम्बेर कस्तो निराश हुनु भएको हो अनि बटले पुटिसकेका खाको छ बटले मुजी निराश भएर चाहिँ अनि दुगु छोरो अरे बटले हैन ल बटला त्यस्तो भन्ने दा यार कस्तो बिचके होला बट दुईटा फर्स्ट एड हानेको पाक पाक हानेर एमसिसी बिस्तारी खेल्ने हामीलाई दुई किल मात्रै चाहिएको है टिममा ओभरअल मरिन्छ तर मारिँदैन है जति सक्दो लुक्ने हो क्या स्मोक सिस्मोक त पक न बस बस अरू बेला चाहिने बेलामा चाहिँ उयो हुन्छ होइन नचाहिने बेलामा हेर्न यहाँ 26 जना छ त्यही भनेको मेरो मार्कमा होइन लिम्बे मेरो मार्कमा होइन मजाले जाउँ होइन हौ दाइ त्यसरी भित्र छिर्नु हुँदैन हौ भित्र छिर्ने नै होइन क्या दाइ कस्तो मिजी भेजा दिमाग रहेछ यो दाइको तर अनुमतिको छोरी यार आइजेल म अघि तिमी हो भाइ दाइ कस्तो कुरा कसरी आइजेल तिमी भयो रन आफूले आफूलाई सोचे मात्र हामी मुजी मान्दैनौ मुजी तिमी आइजेल भनेर तिमीले आफैलाई सोचे मात्र हो अनुमतिको छोरी आइजेल को अरे यहाँ मुजी मेन आइजेल मुजी कहाँ भइसक्यो अनुमति छोरी हेलो हेलो भन्दा भन्दै लास्टको दुईजना मात्र हान्ने हो यार दाइ यो मिसन त हामी एक ट्राई मात्र गरौँ होला यार गेम दिँदै गाह्रो हुन्छ यार दुई किल चिकन कसरी हान्ने यार एकदमै मुस्किल हुन्छ यार यस्तो एग्रेसिभ खेल्ने मिसन दिनुपर्ने ठाउँमा यार जोन वाउ जोन अगेन यही जोन तर लवली मात्र छ 16 जना एनिमी होला भिडियो अनुमतिको बान दाइ यो त अनुमति छोरी भर्सिनको जस्तो छ त यार तर मुजी कतिजना मान्छे हो यार सानो न सानो छ त यत्रो सानो जोनमा पनि मुजी 16 जना PMGC-मा पनि यत्रो थिएन अनुमति बान दाइ मैले दिमाग लाउँछु ल एउटा यो म्याप भनेको म्यापको र्याङ्क पुसर लौडा सुसरहरूको म्याप हो क्या र्याङ्क पुस गर्ने काम गर्छ बगी कहाँ कुदाको त्यही अगाडि छ हो यार के गर्छौ यो यही निर छ भन्नु भन्नु पर्छ नि त रनमा के गर्यो मार्क द लोकेसन मार्क गरे हैन त मुजी यो साथी यहाँ तलै गुनि कुरा खोलेर म बगीको टायर पनि बसेको छु के साथी यो गरो भने चाहिँ के हुन्छ भन्दाखेरि अहिले इनिमी आएर तिमीलाई मारेर गयो भने पनि मुजी म यहाँनिर मुजी सासै फेर्दिनँ क्या साथी आयो गर्दैछ होला जुन भित्र बसेको रहेछ घन्टा पनि हान्दैन म किन हान्ने आयो मादर चुदर गयो चार तिनजना आयो कोही छोडिदिनु देखेको छैन त देखा त छैन कि तर मादर चोदहरू बम्सम हान्छ कि मर्नु है दाइपछि बम्सम आयो भने थुप्पा लगाएर ठाडै थाप्नु है आयो है मारिदिउँ मारिदिउँ होइन मर्नु दाइ मर्नु दाइ मर्नु दाइ मर्नु के हुँदैन मर्नै मार भने थुप्पा लगाएर चोरेर बस्नु है दाइ हामीलाई खोज्छ के भएको मुजी बौला जस्तो यार दाइ मुजी मिसन फेल हुँदैन मुजी दुईजना कस्तो कुरा गरेको हौ लौडा जस्तो बेउरा भएको मान्छे यार मुजी मर्न सक्नु दाइ लौडा मुजी मुखमा बगी भए मर्ने हो नि दाइ कस्तो मुजी बेउला कस्तो मुजी भेजा हो यार मुजी दुई किलोको मिसन छ यार मुजी लामो जस्तो खेल्छ यार मुजीमा यस्तो मुजी पारा तात्छ नि यसरी खेल्छ भने मर्नु न मुजी
जोनले मर्यो तिनीहरू मेरो किला हैन किला हैन अलिकति भित्र छैन साथी त नहुने साथी मरिस कतिवटा फसेट छ र आउनु मिल्दैन भन्दै मैले स्मोक हान्दैको छु आउनु मिल्दैन स्मोकले हैन मर्छु म आउनु मिल्छ के दा यार आउनु न आउनु न कस्तो साइको रे कोलाई हुन्छ कि त्यो माटो नि अरू कङ्कुर पोसार हो कि निकी माटा पोसार म झन् कस्तो ठाउँमा बसेको छु एउटा यहाँ छ क्या साथी एउटा यहाँ छ क्या मार्क द लोकेसन मार्क द लोकेसन अनि यो स्याकमा छ क्या दुईटा तिनटा कति होइन दाइ मिस पाएर हान्नु होला है मुझे पर पर पढ्नै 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 किल फिट पढ्यो साथी त्यसले त नखान्दै हुन्थ्यो एउटालाई अनि अब दाइले उयो गरिहाल्छ नि दामी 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 यार अति मिशन आको बेला एकजना जोन बाहिर मर्छ कि एकजना जोन बाहिर मर्छ सर त मर्दैन त मर्दैन मर्दैन मर्यो मर्यो लभली लक यार माथिको बल भगवान्ले साथ दियो यार मादर टुट साथ होइन हामी हेरेर आएको कि तपाईँहरूले ए हो लभली यार दाइ एक किल पनि छैन नि तपाईँको किङ दाइ छैन नि लची बेसी खेला मैले साउट आउट दिन्न साउट आउट के हो उजल बराल उजल बराल लाग्छ सर अरे दसै गेलो आम्बो मेलो सौरभ लाई पनि ल सौरभ लाई पनि साउट आउट थैंक यू यार धन्यवाद अनि अघि मार भनेको केटाहरू मरे त Rajnikanta Deska Deska